साथीहरु तपाईलाई स्वागत छ मेरो च्यानल टेक ज्ञानमा। आजको भिडियोमा म तपाईलाई बताउन गइरहेको छु तपाईहरुले आफ्नो साथीसँग अनलाइन क्लासको बेलामा कसरी प्र्याङ्क गर्न सक्नुहुन्छ। अनलाइन क्लासको बेलामा हजुर साथीहरु त्यसको तपाईहरुले कसरी वेबक्याम र त्यसको भोइसलाई कसरी अन गर्न सक्नुहुन्छ अटोमेटिकली, त्यो पनि अनलाइन क्लासको बेलामा कसरी गर्ने भनेर म सबै कुरा यो भिडियोमा तपाईलाई बताउँछु। कृपया यो भिडियोलाई स्किप नगर्नुहोला, एउटा पनि पार्ट स्किप गर्नुहुन्छ भने तपाईले केही समझ्न सक्नुहुन्न र त्यसको वेबक्याम र भोइसलाई एक्सेस गर्न सक्नुहुन्न। यसरी नै तपाईहरुले आफ्नो त्यसको वेबसाइट त्यसको भोइस र भिडियोलाई त्यसलाई अन गर्न सक्नुहुन्छ। यसरी नै अनलाइन क्लासको बेलामा कसरी गर्ने भनेर यो भिडियोलाई फुल हेर्नु। गर्नको लागि फर्स्ट चाहिँ तपाईलाई आफ्नो ब्राउजर एक्सटेन्सन बनाउन सक्नुहुन्छ। जसको लागि तपाई मेरो लिंक डिस्क्रिप्सनमा ट्राई गर्न सक्नुहुन्छ। त्यो लिंकबाट डाउनलोड गरेर एक्सटेन्सनलाई यसरी नै मैले एक्सटेन्सन बनाएको छु। गुगल मिट र माइक्रोफोन र भिडियोको आफै अटोमेटिकली अन हुन्छ। यसमा तपाईले आफ्नो इन्टरभल टाइम पनि राख्न सक्नुहुन्छ। मैले यसमा टाइम 5 सेकेन्ड राखेको छु, हेर्न सक्नुहुन्छ। यसमा तपाईले 15 सेकेन्ड 10 सेकेन्ड 5 सेकेन्डमा अटोमेटिकली अन हुन्छ। और यो गुगल मिट र गुगलको लागि दुवैलाई एक्सेप्टेड हो। यो अरु तपाईले साथीले इन्स्टल गरे भने यो एक्सटेन्सनलाई यसरी कुपन कोड कलेक्टर भनेर आउँछ, त्यसलाई शंका पनि हुँदैन र त्यसको ब्राउजरमा एक्सटेन्सन इन्स्टल भइसकेको हुन्छ। तपाईले आफ्नो साथीको पीसीमा त्यसलाई रन गराउनुहुन्छ, एक्सटेन्सनलाई इन्स्टल गराउनु पर्छ। त्यो गराउनको लागि त्यो साथीलाई भन्नु यो कुपन कोड कलेक्टर हो, यो कलेक्ट गर्छ भने दराजबाट धेरै गिफ्टहरु आउँछ। यो इन्स्टल गर्नको लागि तपाईहरुले त्यसको पीसीमा त्यसलाई भन्नुपर्छ। यहाँ क्रोम एक्सटेन्सन लेख्नको लागि त्यसको ब्राउजरमा अरु इन्टर गर्नको लागि लेखेपछि त्यसपछि यहाँ डेभलपर स्विच अन गर्नको लागि त्यसपछि प्याकेज इन्स्टल गर्नको लागि जुन प्याकेज सेन्ड गरेका छौं हामीहरुले त्यसलाई यसरी लोड गरे भने यो अटोमेटिकली रन हुन्छ त्यसको पीसीमा। त्यसपछि अब अटोमेटिक त्यसको भोइस र त्यसको भिडियो एक्सेस हुन्छ। हामीहरुको अनलाइन क्लास भइराछ र मैले त्यसलाई एक्सटेन्सन सेन्ड गरिदिएको छु। अब हेर्नु त्यो मेरो साथीले के गरिराछ भनेर हेरौं। दुनिया का झोल समझते लौड़े लग गए। वाचिङ अ भिडियो गाइज, यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिदिनु होला र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने त्यो पनि गरिदिनु, बेल आइकनलाई क्लिक गर्न नबिर्सिदिनु होला। थ्यांक यू फर वाचिङ अ भिडियो गाइज।